उपस्थित मन्त्रीजी लगायत देशमा उपस्थित विभिन्न संघ संस्थाका अध्यक्षगणहरू र यहाँ उपस्थित हुनुभएका सबै विश्वासी जनहरूलाई मेरो हृदयबाट जय मसीह छ। आज क्रिसमस भनेर संसारैभरि चाडको रूपमा मानिरहेको छ। हामीले पनि सल्लाह गरेका थियौँ ठुडी खेल खेलौँ, सबै सङ्घ संस्थाका आफ्नो आफ्नो झ्याली झम्टा बजाउँदै आउनुपर्छ है भन्ने सल्लाह गरेको थियो। खरानीको डल्ला भयो, पहाडेको सल्लाह खरानीको डल्ला भयो क्या। तर ठिकै छ, योपालि त यस्तो भयो, अर्को पालि नहोस्। हामी विभिन्न मण्डली विभिन्न सङ्घ संस्थाको अध्यक्षहरू यहाँ छौँ कि हामी यस दिन एक भएर आफ्नो आफ्नो मण्डलीलाई एकत्रित गर्न सक्दैनौँ। हामी त आयौँ झ्याम्टो बजाउँदै गाडी हल्ला गर्दै होइन, अनि यहाँसम्म गीत गाउँदै आयो मजा, हाम्रो सबैले गीत गाउँदै आयो। तर हाम्रो उद्देश्य चाहिँ सबैजनाले आफ्नो आफ्नो मण्डलीबाट उपस्थित भएर टोली खेलमा भेला हुन पाएको भए चाहिँ यति सुन्दर हुन्थ्यो। एउटा क्रिस्चियनको बहुमत देखाउनु पाउँथ्यो, एउटा क्रिस्चियनको ताकत देखाउनु पाउँथ्यो, वाह यति धेरै रहेछ भन्नुहुन्थ्यो है, सुन्दर लाग्थ्यो। तर त्यो हुन सकेन, अलिकति नमजा लाग्यो, हल्लोपन लाग्यो। ठिकै छ, यीशु ख्रिस्ट जन्मिनु भएको साँचो हो, बाइबलमा 25 तारिक नलेखे पनि जन्मिनु भएको चाहिँ सत्य हो। एउटा कुनै विशेष व्यक्तिले यीशु ख्रिस्ट जन्मेको 25 तारिक देखाउनलाई उपहार दिन्छु भनेर तोक्नु भएको थियो, र त्यसको खोजमा म प्रुफ गर्नलाई लागिरहेको छु। किनभने यो क्यालेन्डर थुप्रै क्यालेन्डरहरू भएकोले गर्दाखेरि यो क्यालेन्डरबाट मिल्दोजुल्दो हुनसक्छ, यसको लागि म लागिरहेको छु। सायद म यो प्रुफ गरेर छाड्छु भन्ने चाहिँ मेरो सङ्कल्प छ, र म धेरैवटा ठाउँमा अब यसपछि लाग्नेवाला पनि छु। तर यीशु ख्रिस्ट जन्मनु भयो, उहाँ जन्मनु मात्रै भएको भए चाहिँ आज हामी यहाँ बसेर जय मसीह कसले भन्नु पाउँदैन थियौँ, हाम्रो सबैजना खै मसीह हुन्थ्यौँ हामी। तर उहाँ मरिदिनु भयो, उहाँ जन्म भन्दा पनि उहाँ चाहिँ मर्नुभयो। ईश्वरहरू त संसारमा धेरै आयो नि, नेपालमा त 33 कोटी आयो, 33 करोड, जनता 3 करोड छ, तर सबै ईश्वर मर्यो, किराले खायो। तर किराले खानु नसकेको ईश्वर एउटै मात्र हुनुहुन्थ्यो भने त्यो चाहिँ को हुनुहुन्छ? यीशु ख्रिस्ट मात्रै हुनुहुन्छ, उहाँले किराले खायो। उहाँ चाहिँ तेस्रो दिनमा बौलेर उठ्नुभयो, निस्कनुभयो। यसै कारण आज देवहरू, ईश्वरहरू र यीशु ख्रिस्टको आकाश र जमिनको फरक यही हो, उहाँ जिउँदाहरूका परमेश्वर हुनुहुन्छ। कति मजा भयो क्या, यो कुरो चाहिँ मैले बार बार भने, हिजोस्ति म एक ठाउँ भने, मलाई भन्ने आतुति लाग्दैन। बाइबल लुका 20 अध्यायको 38 पदमा चाहिँ उहाँ मुर्दाहरूका परमेश्वर होइन तर जीवितहरूका परमेश्वर हुनुहुन्छ भनेर लेखिनु भएको छ। यसै कारण आज हामी जतिजना भेला यहाँ भएका छौँ, हामी जीवित यीशु ख्रिस्टको नाममा भेला भएका छौँ। मरेका ईश्वरको नाममा होइन है, हाम्रो ईश्वर जिउँदो हुनुहुन्छ। यसै कारण हामीलाई कुनै कुरामा डर छैन, कसैले के भने अरे, कसैले के भयो होइन, त्यसै कारण त प्रभुले भन्नुभएको छ नि होइन, तिमी जब प्रार्थना गर्न जान्छौ भित्री कोठामा जाऊ अनि प्रार्थना गर, किनभने उहाँले सुन्नुहुन्छ, सुन्नुहुन्छ र नै हामीलाई प्रार्थना गर भनेर। आज फेरि धेरैवटा धर्मावलम्बीको प्रार्थना मैले सुने, म धेरै किसिमको अनुसन्धान गर्दै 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 ईश्वरहरूको अनुसन्धान गरेँ, अनि गर्दै जाँदा ईश्वरहरूको भाला बन्छ र बोकेको ईश्वर देख्दा चाहिँ मलाई यो भगवान् हुन सक्दैन, मलाई चाहिँ नाङ्गो हात हुनुपर्छ, मैले यदि पुज्ने ईश्वर हो भने भन्दा चाहिँ यीशु ख्रिस्टको हातमा भाला बन्छ र थिएन, उहाँको हातमा माया मात्र थियो क्या। यसै कारण उहाँले संसारलाई प्रेम गर्नुभयो, आफ्नो प्रिय पुत्र यीशु ख्रिस्ट दिनुभयो। अब परमेश्वर जसको यता फेरि यसैयामा गएर 66 अध्यायको 1 पदमा भन्छ, स्वर्ग चाहिँ मेरो सिंहासन, पृथ्वी चाहिँ पाउँदैन। आज बिहानको पाठमा त पढ्दै थिएँ, ग्यालिली ग्यालिलियोको बारेमा मैले धेरै अनुसन्धान गर्दाखेरि उनले यो पृथ्वीलाई चाहिँ सूर्यभित्र 13 लाखवटा अटाउन सक्छ, अनि यो सूर्य चाहिँ एउटा ताराभित्र 13 लाखवटा अटाउँछ भनेर मलाई, को हो यत्रो विद्वान, मैले खोज्दै गएँ, उनको घर पुगेँ, म्युजियम बनाएको रहेछ, मलाई साह्रो चासो, मेरो एकदमै हितैषी साइन्टिस्ट चाहिँ ग्यालिलियो, उनले धेरै अनुसन्धानहरू गरेकाले गर्दाखेरि आज हामी चाहन्छौँ प्रभु तपाईँ यहाँ देखा पर्नुहोस्, प्रभु हाम्रो अगाडि देखा पर्नुहोस्, प्रभु सक्नुहुन्न। किन भन्दा चाहिँ 13 लाखवटा पृथ्वी चाहिँ सूर्यमा आँट्छ भने, 13 लाखवटा सूर्य चाहिँ एउटा तारामा आँट्छ भने, प्रभु यीशुको हातमा कतिवटा तारा थिए सबैले भन्नुहोस् त, कतिवटा थिए? 7 वटा तारा भएको हात बोकेको महान ईश्वर तपाईँले मेरो अगाडि ठाउँमै देखा पर्नु सक्नुहुन्न। यदि देखा पर्नुभयो भने पर्दाले छोपे जस्तो हुन्छ, बम्बुले छोपे जस्तो हुन्छ। यसै कारण उहाँ चाहिँ
आत्मा बाट मात्रै आत्मामा मात्रै तपाईं मेरो अगाडि देखा पर्नुहुन्छ अब हामी अरु धर्मावलम्बीको र क्रिश्चियन धर्मावलम्बीको मा प्रार्थनाको फरक म गए मन्दिरका पुजारीहरू र अरु पूजा उत्सव भन्न प्राप्त गरेको देखे ए भगवान त्यसलाई ठहरै पार्दै भोलि बिहान हरियो बासमा लगेर टु गत लानु परोस् यस्ता किसिमको प्रार्थना तर जब म मण्डलीमा आएर चर्चमा आएर प्रार्थना सुने दुष्टको लागि प्रार्थना गर्दिनँ प्रभु त्यो मान्छेलाई क्षमा गरिदिनुहोस् किनभने तपाईँलाई चिनेको छैन उसले तपाईँलाई चिनोस् प्रभु उसको आँखा खोलिदिनुहोस् क्या सुन्दर प्रार्थना यही हो विश्वासीको पहिचान तपाईँ हामी विश्वासी हामी कसैले पनि राष्ट्रको प्रमुख होस् या जसको लागि होस् राष्ट्रपति नै होस् मन्त्रीहरू होस् ठहरै पारिदिनुहोस् भनेर हामीले कसैलाई प्रार्थना गर्दैनौँ प्रभु मन्त्रीजीवालाई पनि के दिनुहोस् बुद्धि दिनुहोस् ज्ञान दिनुहोस् उहाँलाई दीर्घायु दिनुहोस् ताकि अझै उहाँले क्रिस्चियनहरूलाई पनि सघाउन सकोस् है हाम्रो प्रार्थना चाहिँ यो हुन्छ है मारिदिइहाल्नुहोस् ठहरै पार्नुहोस् हाम्रो प्रार्थना हुँदैन अनि यस्तो प्रार्थना कसैले गर्छ भने पनि परमेश्वरले सुन्नु हुँदैन किन उहाँले प्रेम गर्नु चाहिँ हामीलाई सिकाउनु भएको है माया तुमसे प्यार गर्दा हुँ वा त्यो शब्द क्या मजा आउँछ है माया तुमसे प्यार गर्दा हुँ तर सबै प्रेम चाहिँ माथिबाट परमेश्वरले सिकाउनु भएको है यो संसारलाई नै उहाँले के गर्नुभयो प्रेम गर्नुभयो प्रेमको खातिर आफैले आफैलाई सुम्पनु भयो यसै कारण मैले भन्दैछु उहाँ म जन्मनु त भएको भए चाहिँ आज यो क्रिसमस जुन तपाईँहरूले हामीले मनाउँदैछौँ सफल हुँदैन तर उहाँ त मर्नुभयो तर मरेर चाहिँ उछिनेर तेस्रो दिनमा जिउँदो हुनुभयो मानिसले हेर्दा हेर्दै त्यो स्वर्ग जानुभयो यही इस्यु अब फेरि पनि आउनुहुनेछ त्यसैको बाटोमा चाहिँ आज तपाईँ हामी विश्वासीहरू यहाँ उपस्थित छौँ हामी चाहन्छौँ सबैजना विश्वासी मेरै मण्डलीमा आओस् यो हाम्रो कति साह्रो घटिया व्यवहार भयो स्वार्थ विचार कहाँ अटाउनु पनि पऱ्यो नि त्यसै कारण हामी जहाँ बसेर सेवा गऱ्यौँ भने हामी सबैजना चाहिँ परमेश्वरको छोराछोरी भनेर बुझ्नुपर्छ बाटोमा भेट्दा तँ फलानाको म फलानाको भन्नु हुँदैन हामी जुन मैले अझ अस्ति हाम्रो महासङ्घको अध्यक्षज्यूहरूलाई पनि दुई तिनवटा ठाउँ गएर पनि भने अब हामी मान्छे कन्फ्युज भयो घरि यता आउँछ मेरो महासङ्घ भन्छ उहाँको अर्को महासङ्घ भन्छ हामी सबै जोडेर महासङ्घलाई एउटा बनाऊँ मेरो अध्यक्ष त छोडिदिन्छु मेरो अफिस पनि छोडिदिन्छु मेरो बिल्डिङै तपाईँहरूलाई म अफिसको रूपमा दिन्छु भाडा तिर्नु पर्दैन एउटा बनाउनुहोस् सबैले चिनोस् महासङ्घ एउटै छ है भनेर चिनोस् तब त हामी त निस्कन सक्छौँ होइन यसै कारण हामी महासङ्घ किन एउटा हुन सक्दैनौँ यहाँ एकदम ठुलो यो यसको म खोज अनुसन्धान गरेर कुनै किताब निकाल्छु म अर्को प्रेस मिट राखेर भन्छु हामी महासङ्घ किन एउटा हुन सक्दैनौँ यसो मलाई दुःख लाग्दैछ मैले त भनिसकेँ अहिले पनि भन्दैछु टेलिभिजनबाट पनि सुन्नुहुँदैछ महासङ्घ एउटा हुन्छ म त भनौँ मेरो अध्यक्ष पद छोडेर तपाईँलाई दिन्छु गर्नुहोस् सघाउँछु म छोडेर फेरि बा जान्छु भनेको होइन सघाउँछु होइन हामी सबैजना एउटै भएर चाहिँ प्रभुका छोराछोरी बाटोमा गएर जय मसी अहिले त कसैलाई जय मसी कसैलाई खुवाइ मसी हुनुपर्ने स्थिति आइरहेछ त्यसले गर्दा हामी सबैजना जय मसी मैले अस्ति पनि एक ठाउँ गीत गाएँ तिमी विश्वासी म पनि विश्वासी संसार हाम्रो परदेश हामी त प्रवासी भनेर मैले म गीतकार भएकोले गर्दा धेरैवटा गीतहरू निकालिसकेको छु र क्रिसमसको गीत मैले अहिले बनाउनु सकेको छुइनँ किन मलाई त्यो डेट नपाएको कारणले गर्दाखेरि यसै गर्दा हामी सबैजना एकै भएर अबको दिनहरूमा चाहिँ हामी विश्वासीलाई पहिचानोस् झुटा शिक्षा नै हो तर हामी विश्वासी साँचो प्रभुको छोराछोरी चाहिँ एक भएर हामी जान सकौँ यही नै मेरो शुभकामना जय मसीह धन्यवाद